Hello guys, welcome back to my channel and another new vlog. Again I'm coming with another video है र गाउँको फेरि अर्ग्यानिक भ्लग लिएर आएको छु र आज चाहिँ म तलतिर जाँदैछु है चङ्गो घरमा अनि दाइको घरमा र त्यहाँ मलाई बोलाउनु भएको छ त्यहाँ तरुल खनिदिनु पर्यो भनेर अनि तरुल खन्नलाई म जाँदैछु घर तरुल है घर तरुल खन्नको लागि अब म जाँदैछु धेरै भयो तरुल नखनेर आज तरुल खन्न जाँदैछु तपाईले आजको भिडियोलाई हेरेर साथ दिनु होला है त यो मेरो ब्याकग्राउन्डमा तपाईले देख्न सक्नुहुन्छ सल्लाहको बोर्डहरू अनि यो चाहिँ सल्लाहकारी हो दामी हावा आउँदैछ है आनन्दको हावा गर्मी छ जाडोमा दिउँसो चाहिँ गर्मी छ है अब कसैलाई घाम चाहिन्छ भने हाम्रो गाउँमा आउनुहोस् है अनि हाम्रोमा चाहिँ दिनभरि घाम लाग्छ बिहानदेखि बेलुका सूर्यास्तसम्म नै सो अनि यता जङ्गल पनि दामी छ यसो यता आएर सुत्यो भने मिठो निन्द्रा लाग्छ के धुलो पनि छैन है शीतलमा दामी हुन्छ तपाईले देख्न सक्नुहुन्छ है सल्लाहको बोर्ड सल्लाहगारी म तलतिर जाँदैछु आज भोलि चाहिँ मान्छेहरूले तरुलहरू पनि खन्न छोडे जस्तो लाग्यो मलाई अनि खोइ उहाँले वन तरुल पनि छ भन्नुभएको छ अनि भेट्यो भने ल्याउनुपर्छ गाउँमा हुन्जेल यसो अर्ग्यानिक र हेल्दी खानेकुराहरू खाएर अलिकति एनर्जीलाई गेन गर्नु पर्यो चराको चिरबिरहरू तपाईँले सुन्न सक्नुहुन्छ है चराहरू पनि उडिरहेछ मजाले त्यहाँ बसेको छ रुखमाथि सो सल्लाहगारी हेर्दा चाहिँ आनन्द लाग्छ है गर्मी बेलामा चाहिँ यस्तो साउन्ड चाहिँ दामी आउँछ के हावा चलेको गरेर यो सल्लाहगारी सल्लाहको बोर्डको हावाले गर्दा सल्लाहको बेफाइदा चाहिँ जहाँ धेरै सल्लाह हुन्छ त्यहाँ चाहिँ प्रायः जस्तो चट्याङहरू पर्ने रहेछ क्या ठुलो चट्याङहरू पर्ने रहेछ अनि यो जङ्गलहरूमा पनि सल्लाह भएको कारणले गर्दा चट्याङहरू हानेर हुन्छ ल सुँगुर चाहेमा सम्पर्क गर्नु होला यता पनि छ सुँगुरको बच्चाहरू पनि सिल्स्या वा थिएन फर्म सरिन फेर्ने यस्तो खुवाउनु पर्यो सुँगुरलाई कुडो खोले के भन्छ यहाँतिर पनि रहेछ है सुँगुरको बच्चा चाहिएमा सम्पर्क गर्नु होला चुदोङ्गो गिनो कि ड्रागन ल अब आज यतातिर तरुल खन्नु पर्यो यही बोट यही छ तरुल खन्नु पर्यो त्यहाँ छ भित्र कता हो केराको बोर्ड मुनि 겹들이 맛이 저 바티가 먹어서 가다.
अब भेट्दैछौँ है तरुल भेट्दैछौँ यस्तो तरिकाले खानुपर्छ मुनि छ यत्रो यो निकाल्नै सकेको छैन यार तान्नै सकेको छैन यहाँ छ यो चाहिँ हो मेन यो यहाँ छ यो निकाल्नु पर्ने यसले गर्दा अड्किरहेछ भित्र छ गाह्रो छ रुम खान मात्र सजिलो हो 2 फिट भन्दा बेसी खनिसक्यो अझै पनि यहाँ छ निकाल्न सकेको छैन तनाव भइरहेछ तनाव यत्रो निस्क्यो यत्रो बाँच्यो के बिचमा बाँच्यो यत्रो निस्क्यो कति केजी होला निकाल्दैछु है सानो सानो होला यहाँ पनि निकाल्यो यति भित्र खन्यो है तर पनि गाह्रो छ तरुल खान अब यतातिर खान्छु यता कति छ अब हेरौँ बोट चाहिँ यहाँ छ यता खाँदैछौँ हामी अब यसलाई तम्जो ए चोरेको टिम्सी यसरी खानु पर्यो गहिरो खानुपर्छ यो बेट्यो ल अब चाहिँ भेट्यो यत्रो भेट्यो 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 सुन भेट्यो हिरा भेट्यो मोती भेट्यो सबै भेट्यो यसरी गर्नुपर्छ ल खजना भेट्यो खजना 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 भेट्यो खजना भित्रसम्म यसरी यति पुरै खन्दा अब कति भेट्यो म देखाउँछु है त यति भेट्यो ल खजनाहरू थुन्चे भोरी भएछ थुन्चे भोरी यो थुन्चे भोरी भएछ ओहो ए तरुल सरुल बोकेर अब घरतिर लाग्दैछु आज दिनभरि तरुल खनियो ए अहिले बोरामा बोकेर जाँदैछु यहाँ छ है अब गएर सफा गरी पखालेर उसिन्नुपर्छ भरे खानुपर्छ के गर्नु गाउँघरमा यस्तै छ अर्ग्यानिक खानेकुराहरू खायो मसल्ला गाडीमा आइपुग्यो अब मास्तिर लाग्दैछु थाक्यो ल अब घर आइपुग्यो है आज तरुल खनेर अब खानुपर्छ उसिनेर यस्तै छ गाउँघरको जिन्दगी तलमाथि गऱ्यो काम गऱ्यो सबै रेडी भइसकेको छ यो तरुलहरू पखालेर मैले यो चाहिँ घर तरुल यो सानो सानो चाहिँ वन तरुल है यो दामी टेस्ट हुन्छ
अब यिनीहरूलाई उसिन्छु 니니 이제 밥 드시면 되니. 사포다 뭐니? 아잔. 우유 하다 보노. राखिदो मुने वहाँ अब पाकिसक्यो तरुल अब खानुपर्छ एकछिनमा ल अब जित्दैछु यसलाई यहाँ हाल्दैछु म ल अब हामी खाँदैछौँ तरुल तरुल खाँदैछौँ तरुल खाँदैछु यस्तो हुन्छ 니들 섬대 다는 라지오선 데레 마바오도 테마 라우디 तरुल हामी 다는 플라슬라베 발와맘 디랑데 테마데 나비마메 쇼리마 쇼마 피니마 그래다니 अब ढलानगी लागि मेसिन चाहिँ डाइरेक्ट नै पर्बा र बुत्याम्बा ढलानगी काम सबभन्दा गछाङमै ढलानगी काम हो दामी दामी यो चाहिँ बनतरुल है बनतरुल दामी छ यो चाहिँ घर तरुल भने दामी हुन्छ वाउ यस्तो पो मजा आउँछ यो चाहिँ बनमै पाउँछ घरमा पाउँदैन तनम हाम्रो बनमा हप्ता के दिन तनम लगा सम्म त्यो के गेटी दिनकी बोल्दा रुप्टेम्बा अनि इस तरुल यस्तो सेतो चाहिँ दामी हुन्छ क्या दामी वाउ यस्तो दामी अतिपति पाउँदैन यस्तो टेस्ट भएको छ तर यो चाहिँ दामी क्या वाउ गाउँघरमा यस्तो छ अर्ग्यानिक यो चाहिँ सक्खरखण्ड है सक्खरखण्ड पनि छ गाउँघरमा यसपालि आएर धेरै कुराहरू खाइयो सक्खरखण्ड खाँदैछु अहिले यो पहिला पहिला गाउँतिर धेरै पाउँथ्यो तर अहिले चाहिँ यो कुरा पनि हराउँदै गएको रहेछ थाहा छैन के कारणले हो सो यो कुराहरू खाँदा चाहिँ त्यो बाल्यकालको यादहरू आउँछ यो बाच्चामा चाहिँ धेरै खान्थ्यो है स्विट छ यसको फ्लेभर चाहिँ टेस्ट यस्तो यस्तो अर्ग्यानिक खानाहरू खायो भने चाहिँ मान्छे हेल्दी हुन्छ जङ्क फुडहरू अहिलेको मान्छेहरूलाई चाहिँ जङ्क फुडहरू धेरै मनपर्छ है अब एक्चुअली म चाहिँ जङ्क फुड एकदमै कम खान्छु त्यो कारणले गर्दा पनि होला वेटहरू गेन गर्न चाहिँ मलाई धेरै गाह्रो हुन्छ मेरो नर्मल वेट त्यही लेभलको भएर हुन्छ एउटै यस्तै छ जिन्दगानी गाउँघरमा यसपालि धेरै पनि बस्यो यस्तै भ्लगहरू ल्याउने कोसिस गर्नेछु गाउँको तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो अनि अझै राम्रो गर्दै जान सकौँ र जति पनि मैले भिडियोहरू बनाउँछु अनि यो चाहिँ प्राइस हो मैले फ्युचरको लागि हो आई जस्ट डु फर मेमोरिज है पछि गएर मेरो लाइफमा आफ्टर 10 years 20 years हैन अब त्यो कुरालाई जब पछि त्यो धेरै वर्षपछि रिफ्लेक्ट गर्दा त्यो सम्झनाहरू आओस् यस्तो समयहरू पनि थियो है भन्ने उद्देश्यले चाहिँ मैले भिडियोहरू बनाउँछु तर पनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला र यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने कोसिस गर्नेछु र केही सल्लाह सुझाव छ भने पनि दिन सक्नुहुन्छ है त र यति भन्दै आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु सबैलाई बाई बाई सी यू इन माई नेक्स्ट ब्लग